आसक्ति रहित कर्मको परिणाम सही हुन सक्छ र जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 66 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै परम सौभाग्यशाली छौँ, किनकि हामी सबैलाई देवताहरूलाई पनि दुर्लभ यो मानव देह प्राप्त छ र यही मानव देहमा नै हामी सही साधना गरेर अनन्त सुख प्राप्त गर्न सक्छौँ। विश्वका प्रत्येक जीव अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छन् र यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ। त्यसैले भगवानलाई प्राप्त गर्न अनिवार्य छ अनि बल्ल हाम्रो परम चरम लक्ष्य हामीलाई प्राप्त हुन्छ र भगवानलाई प्राप्त गर्नको निम्ति भगवानलाई जान्नु छ, जान्ना साथ भगवान मिल्नुहुन्छ। भगवानलाई जान्नको निम्ति कसरी जान्न सकिन्छ? हामीले वेदलाई सोध्यौं। वेद शास्त्रले बताए कि भगवानलाई जान्नको निम्ति केवल उहाँको कृपाद्वारा नै सम्भव छ। बिना भगवानको कृपा कसैले पनि भगवानलाई जान्न सक्दैन र भगवानको कृपा प्राप्त गर्नको निम्ति सबैभन्दा पहिले उहाँको शरणमा जान अनिवार्य छ। जब हामी भगवानको शरणमा जान्छौँ अनि भगवानले कृपा गर्नुहुन्छ। कृपा गर्ना साथ हामी भगवानलाई जान्न सक्छौँ, भगवानलाई प्राप्त गर्न सक्छौँ अनि सदाको लागि सुख प्राप्त गर्न सक्छौँ, आनन्दले युक्त हुन्छौँ। र यो शरणागति भनेको के हो? शरणागतिको बारेमा अहिलेसम्म हामीले यही बुझ्यौँ कि शरणागति केही नगर्ने अवस्थाको नाम हो। यस्तो अवस्था जुन अवस्थामा जीवले न त राम्रो कर्म गर्छ न त नराम्रो कर्म गर्छ। त्यसैले शरणागतिलाई केही नगर्ने अवस्था भनेर बताइयो। र मन त निरन्तर कर्म गरिरहन्छ, यो मनको स्वभाव हो। फेरि यो निरन्तर कर्म गरिरहने मन कसरी अकर्ता हुन सक्छ र हामी कसरी अकर्ताको अवस्थामा पुग्न सक्छौँ? यसको बारेमा पनि हामीले चर्चा गर्यौं र बुझ्यौं कि निरन्तर भगवानको स्मरण गर्नाले हामी अकर्ता बन्न सक्छौँ। किनकि भगवानको स्मरण न त राम्रो कर्म हो न त नराम्रो कर्म हो। त्यो राम्रो र नराम्रो भन्दा पर निर्गुण अवस्थाको नाम हो भगवानको स्मरण। त्यसैले भगवानको स्मरण गर्नाले, निरन्तर गर्नाले हामी अकर्ता बन्न जान्छौँ र त्यही अवस्था नै शरणागति हो। फेरि अर्को प्रश्न आयो कि निरन्तर भगवानको स्मरण हामी कसरी गर्न सक्छौँ र? किनकि हामी त संसारमा छौँ, विभिन्न कर्म गर्नुपर्छ। त्यो कर्म गर्नको निम्ति मन लगाउनु पर्छ, बुद्धि लगाउनु पर्छ। यसको पनि समाधान गरियो र यही हामीले बुझ्यौं कि दुई प्रकारका कर्म हुन्छन्। एउटा त आसक्ति रहित कर्म, अर्को आसक्ति युक्त कर्म। जुन आसक्ति रहित कर्म हो त्यो इन्द्रिय मन बुद्धि युक्त कर्म हो र जुन आसक्ति युक्त कर्म हो त्यसमा आसक्ति पनि रहन्छ। यी दुई प्रकारका कर्म हुन्छन्। यदि हामीले इन्द्रिय मन बुद्धिद्वारा संसारी कर्म गरेर आसक्ति भगवानमा राख्यौं भने अब हाम्रो काम बन्न सक्छ। किनकि संसारी कर्म गर्नलाई मन चाहिने हो, तर आसक्ति त अनिवार्य होइन। किनकि संसारमा पनि हामी कयौं कर्महरू आसक्ति रहित गरिरहेका हुन्छौं। ध्यान दिनुस्, कर्म गर्नको निम्ति मन बुद्धि अनिवार्य हो, माने वेद शास्त्रले पनि स्वीकार गरे, तर आसक्ति त अनिवार्य होइन। जसरी एउटा परिचारिकाले आसक्ति रहित
अन्य बिरामीहरूको हेरचाह गर्न सक्छिन्। जसरी एउटा व्यक्तिले कार्यालयमा गरेर मन नलगाई पनि आसक्ति नराखिकन त्यहाँ विभिन्न कामहरू गर्न सक्छ, त्यसैले आसक्ति रहित हामी कर्म गर्न सक्छौँ र आसक्ति रहित कर्म गरेर हामी आसक्तिलाई भगवानमा राखेर अकर्ता बन्न सक्छौँ। यहाँसम्म हामीले चर्चा गर्यौँ। अब यसपछि एउटा प्रश्न आउन सक्छ कि गुरुजी ठिक छ, आसक्ति रहित कर्म गर्नाले, आसक्ति भगवानमा राखेर संसारी कर्म गर्नाले जुन हाम्रो कर्म छ त्यो कर्मको बन्धन रहँदैन, त्यो कर्म नै मानिँदैन र त्यसको बन्धन नभएको हुनाले र हामी अकर्ता बनेको हुनाले हामी भगवानको शरणमा पुग्नेछौँ, यो मानिनेछ। तर एउटा सन्देह के हुन सक्छ भने यदि आसक्ति रहित भएर हामीले कर्म गर्यौँ भने हाम्रो कर्मको परिणाम के सही हुन सक्छ र त्यसको जुन रिजल्ट हो, आउटपुट हो, जुन एउटा काम गरिसकेपछि एउटा नतिजा सही ठिकठाक होस् भन्ने आशा हुन्छ, त्यो नतिजा सही हुन्छ र आसक्ति नै नभइकन कर्म गर्नाले काममा गडबडी हुँदैन र। अब यसको समाधान गर्नु छ। हेर्नुहोस्, जुन हाम्रो कार्य सम्पादन छ, त्यो कार्य सम्पादन भनौँ या कामको नतिजा भनौँ, त्यो नतिजा यदि आसक्ति रहित भएर कर्म गर्यौं भने झन् राम्रो हुन्छ। ध्यान दिनुस्, जुन हामी विभिन्न प्रकारका कर्महरू गर्छौं, यदि आसक्ति राखेर त्यो कर्म गर्यौं एउटा अवस्था, र आसक्ति नराखिकन आसक्ति भगवानमा राखेर कर्म गर्यौं यो दोस्रो अवस्था। यी दुईटा अवस्था मध्ये जुन यो दोस्रो अवस्था हो, अर्थात् आसक्ति भगवानको राखेर संसारमा आसक्ति नराखिकन आसक्ति रहित कर्म गर्ने जुन अवस्था हो, यो दोस्रो अवस्था, यसको नतिजा राम्रो हुन्छ। अब हामी दृष्टान्तद्वारा बुझौं, यसलाई प्रमाणित गरौं। मानिलिनुहोस् एउटा परिचारिकाले, नर्सले एउटा बच्चाको हेरचाह गर्दैछिन्, त्यसलाई दुध खुवाइन्। एउटा आमाले पनि आफ्नो बच्चाको हेरचाह गर्दैछिन्, आमाले पनि दुध खुवाइन्। केही समयपछि बच्चा रुन थाल्यो, कराउन थाल्यो। आमाले बच्चालाई शान्त गर्न खोजिन्, बच्चा मानेन। जबरजस्ती फेरि आमाले स्तनपान गराइन्। अब यता परिचारिकाले त्यो बच्चालाई अघि भर्खरै मैले दुध खुवाइसकेको छु, त्यसैले यो भोकाएर रोएको होइन, पक्कै अरू नै केही कारण हुनुपर्छ। अब उसले विवेकपूर्ण, विवेकयुक्त भएर काम गर्न सक्छिन्। किनकि उसको आसक्ति छैन त्यो बच्चामा, आमाको आसक्ति छ, त्यसैले आमा तडपिन्छन् बच्चा रुँदाखेरि र बच्चालाई कुनै हालतमा शान्त गर्न खोज्छिन् र दुध पिलाइदिन्छन्। त्यसले गर्दा झन् गडबडी हुन्छ। त्यसैले आसक्ति रहित भएको कारणले गर्दा आमाले भन्दा यो दृष्टान्तमा परिचारिकाले बच्चाको हेरविचार राम्रोसँग गर्न सक्छिन्। र यही कारणले गर्दा ध्यान दिनुस्, मानिलिनुहोस् कुनै एउटा टप सर्जन छ, उसले आफ्नो छोराको अपरेसन गर्न सक्दैन संसारमै पनि, किनकि त्यहाँ उसले सही निर्णय नै दिन सक्दैन। त्यहाँ उसको आसक्ति छ नि बच्चामा। एउटा न्यायाधीश छ, उसले आफ्नो परिवारवालाको मुद्दा हेर्न सक्दैन। किनकि त्यहाँ आसक्ति छ, उसले सही निर्णय नै दिन सक्दैन, न्याय नै दिन सक्दैन। कुनै एउटा व्यक्ति ब्याङ्कमा काम गर्छ भने त्यो व्यक्तिको आमा बुवाले त्यो ब्याङ्कबाट लोन लिन नपाउने नियम हाम्रै ब्याङ्कहरूमा छ, हाम्रै देशमा। त्यसैले यो आसक्ति जुन छ, आसक्तिलाई यदि पन्छाएर आसक्ति रहित कर्म गर्यौं भने त्यो आसक्ति रहित कर्म बढी प्रभावकारी हुन्छ। हेर्नुहोस्, यो आसक्ति यति खराब चिज हो कि कयौं अवस्थामा बच्चाहरूमाथि प्रति बढी आसक्त हुनाले बच्चाहरू बिग्रिन्छन्। यहाँहरूले एउटा कथा सुन्नुभएको होला, एकचोटि एउटा डाकुलाई फाँसी सुनाइयो र अन्तिम उसको इच्छा के छ भनेर सोध्दा उसले बतायो कि मलाई मेरो आमासँग भेट्नु छ। आमालाई भेट गराइयो, हात बाँधेकै थियो उसको। उसले आमालाई भन्यो केही गोप्य कुरा सुनाउनु छ। आमालाई लाग्यो होला केही गोप्य कुरा, आमाले कान बढाइन्। उसले आमाको कान टोक्यो, रगताम्य हुने गरी लुछ्यो। सबले भने आमालाई किन यस्तो गर्दैछस् मर्ने बेलामा?
उसले बतायो कि यो म आज जे छु यसको कारण मेरी आमा नै हुन्। जुन दिन सानो हुँदाखेरि मैले स्कुलमा चोरी गरेको थिएँ त्यति बेला आमाले मलाई दण्ड दिइनन्। यदि आमाले त्यो बेला दण्ड दिएको भए म आज अर्कै हुने थिएँ। अब आमाले दण्ड किन दिइनन्? किनकि आमाको आसक्ति थियो त्यो बच्चामा। र यो आसक्ति यति खराब चिज हो कि आसक्ति भएको कारणले गर्दा ध्यान दिनुहोस्, हामी कयौं अवस्थामा कर्म नै गर्न सक्दैनौँ। हामी त के, गीतामा हेर्नुहोस्, गीतामा अर्जुनको आसक्ति थियो कि यी त मेरा गुरुजन हुन्, मान्यजन हुन्, आफन्त हुन्, सम्बन्धी हुन्, उनीहरूको आसक्ति थियो। त्यसैले गर्दा अर्जुनको हातबाट गाण्डीव धनु छुट्टियो। गाण्डीवम संस्रते हस्तात् त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः। गीता 31। अर्जुनले बताए कि हे प्रभु, म युद्ध गर्न सक्दिनँ किनकि यी त मेरा आफन्त हुन्। म कसरी यिनीहरूलाई मार्न सक्छु? यिनीहरूलाई मारेर यो जुन संसारी भोग छ त्यो भोग विलास भोगेर म कसरी सुखी रहन सक्छु? यस प्रकारले आफ्नो जुन कर्तव्य हो, ड्युटी हो, धर्म हो, त्यसबाट अर्जुन विमुख भए। जब भगवानले गीताको उपदेश बताउनु भयो, सुनाउनु भयो सबै, जब अर्जुनलाई सबै तत्त्वज्ञान बोध भयो, भगवानको शरणमा गए, आसक्ति रहित भए, तब अर्जुनले बताए करिष्ये वचनम तब। हे प्रभु, अब हजुरले जे आज्ञा दिनुहुन्छ म त्यो गर्न तयार छु। जसलाई भन्नुहुन्छ उसको विरुद्धमा म शस्त्र चलाउन तयार छु। गीता 18:73। अब अर्जुनको आसक्ति थिएन, अब उनी सही सही कर्म गर्न सके। हेर्नुहोस्, यो आसक्ति रहित कर्म अत्यन्त श्रेष्ठ हुन्छ। संसारमा सर्वत्र हामी सुन्छौँ भ्रष्टाचार छ। किन? आसक्तिको कारणले गर्दा। यही आसक्ति नै जड हो सबै भ्रष्टाचारको पछाडि। यदि आसक्ति रहित व्यक्तिहरू हुने भने विकासको निम्ति धेरै समय लाग्दैन, भौतिक विकासको निम्ति पनि। हेर्नुहोस्, यही आसक्तिले गर्दा नै हामी सही सही व्यक्तिलाई चुनेर पठाउन सक्दैनौँ चुनावमा। हामी सोच्दछौँ अलिकति भए पनि त्यो व्यक्तिबाट मेरो स्वार्थ हासिल हुन्छ। थाहा छ त्यो व्यक्ति सही छैन, तैपनि हामी उसैलाई भोट हाल्छौँ। किन? आसक्तिको कारणले गर्दा। यदि आसक्ति रहित भएको भए के हुन्थ्यो? हामी सही व्यक्तिलाई, योग्य व्यक्तिलाई चुन्थ्यौँ। त्यसैले योग्य व्यक्ति नै हाम्रो शासक भएर जान्थे अनि देश अर्कै हुन्थ्यो। हेर्नुहोस्, यो आसक्ति यति हामीलाई यसले यति मजबुर गराइदिन्छ आसक्तिले कि सबलाई थाहा छ कि हाम्रो देशको करोडौं रुपियाँ केवल विदेशी रक्सी आयात गर्नमा खर्च हुन्छ। तर कसैले चर्चा गर्छ यसको बारेमा? गर्दैन। किनकि त्यहाँ आसक्ति छ। हाम्रो देशको यत्रो पैसा किन बर्बाद हुन्छ कसैले सोध्दैन, किनकि सबै त्यसमा आसक्त छन्। जो त्यससँग सम्बन्धित जुन नीति बनाउनु पर्ने हो त्यो नीतिमा जसको भूमिका छ प्राय सबै त्यसमा आसक्त छन्। त्यसैले यसको बारेमा चर्चा हुँदैन। र जहाँ आसक्ति हुँदैन त्यसको बारेमा चाहिँ चर्चा गर्न हामी तयार हुन्छौँ। मन्दिरमा गएर दुध किन चढाउने, किन दुध नष्ट गर्ने, यसको बारेमा बहस गर्न हामी तयार छौँ। किनकि मन्दिरमा चढाएको दुधप्रति हाम्रो आसक्ति छैन। अब त्यहाँ हामी विवेक प्रयोग गर्न सक्छौँ, हामी त्यहाँ तर्क गर्न सक्छौँ। यदि त्यहाँ पनि हाम्रो आसक्ति भएको भए, जसरी रक्सीको बारेमा कसैले तर्क गर्दैन। कसैलाई सोध्नुहोस्, ठिक छ मन्दिरमा चढाएको दुधमा हरेक वर्ष 1 करोड रुपियाँ बराबर वेस्ट हुन्छ अरे, माने। तर जुन हामी बर्थडे केक खान्छौँ त्यो त झन् विष हो, पोइजन हो। त्यसमा जुन बर्बाद हुन्छ पैसा, त्यसको बारेमा कसैले बहस गर्छ? गर्दैन। किनकि त्यसमा हाम्रो आसक्ति छ, भावनात्मक आसक्ति। सबलाई थाहा छ कि रक्सी खानु हुँदैन। डाक्टरहरूलाई पनि थाहा छ कि उनीहरू मान्न तयार छन्? छैनन्। किन? त्यसमा आसक्ति छ। सबलाई थाहा छ यो जुन कोल्ड ड्रिङ्क्स, अब अहिले गर्मीको समय हो, कोल्ड ड्रिङ्क्स विष समान हो, पिउनु हुँदैन। यसले हाम्रो शरीरलाई अनेक प्रकारले क्षति पुर्याउँछ। तैपनि मजबुर छौँ आसक्तिको कारणले गर्दा। चाउचाउ विष हो, खानु हुँदैन, थाहा छ, तैपनि मजबुर छौँ। किन? आसक्तिले गर्दा।
यो आसक्ति यति खराब चिज हो कि यदि आसक्ति रहित कर्म गर्न सक्ने हुने हो भने हाम्रो घर परिवार, हाम्रो समाज, हाम्रो देश, हाम्रो विश्व, हाम्रो सभ्यता नै कहाँबाट कहाँ पुग्छ। त्यसैले आसक्ति रहित कर्म श्रेष्ठ हो र आसक्ति रहित कर्म गर्नाले त्यो कर्मको परिणाममा कुनै पनि कमी आउँदैन, झन् सुधार हुन्छ। त्यो व्यक्ति जो आसक्ति रहित कर्म गर्न सक्छ त्यो झन् उत्पादक हुन्छ, प्रत्युत्पादक हुँदैन, झन् उत्पादक हुन्छ त्यो व्यक्ति। त्यसैले यो सन्देह संकोच गर्नु छैन कि यदि आसक्ति भगवानमा राख्यौँ भने हाम्रो संसारी काम गडबड हुन्छ। यो सोच्नु पर्दैन, संसार झन् ठिक ठिक सही सही चल्छ। अब अर्को प्रश्न कि गुरुजी ठिक छ, शरणमा जानको निम्ति अकर्ता बन्नुपर्छ, अकर्ता हुनको निम्ति निरन्तर मन भगवानमा लगाउनु पर्छ, तर निरन्तर मन भगवानमा लगाएर संसारी काम गर्न नसकिने हुनाले केवल आसक्ति भगवानमा राखेर मन बुद्धि संसारमा नै राखेर कर्म गर्नुपर्छ, यो हामीले बुझ्यौँ। तर यो आसक्ति रहित कर्म गर्दाखेरि, जुन आसक्ति रहित कर्म हामी गर्छौँ त्यसको जब अभ्यास गर्छौँ, त्यो गर्दाखेरि जहाँ हाम्रो अहिले आसक्ति छ ती व्यक्तिहरूलाई धोका दिए जस्तो हुँदैन। धोका दिए जस्तो भन्नाले यस्तो कि गुरुजी जसरी अब आसक्ति रहित कर्म भनेको त आसक्ति या प्रेम केवल भगवानसँग हुनु पर्यो र बाहिरबाट व्यवहार गर्नु पर्यो, आमा बुबा, छोरा छोरी, श्रीमान श्रीमती सबैसँग कि हे पतिदेव म हजुर बिना बाँच्न सक्दिनँ भन्नु पर्यो, ठिक्क पार्नु पर्यो सबलाई। हजुर नै मेरो सर्वस्व हुनुहुन्छ, हे श्रीमतीजी तिमी नै मेरो सबथोक हौ, मेरो मनमा सधैँ तिम्रै चिन्तन हुन्छ, तिम्रै म सोचेर तिम्रै बारेमा सोचेर बस्दछु, म तिमीलाई यति प्रेम गर्छु। व्यवहार त गर्नु पर्यो, सबलाई ठिकठाक सुखी राख्नु पर्यो। यदि सबैसँग हामीले लड्दै हिँड्यौँ कि हे त स्वार्थी रहेछस्, सबैजना स्वार्थी रहेछन्, सब बेकारको रहेछ, यस प्रकारले हामीले सबलाई बतायौँ भने त फेरि त्यही युद्ध हुन थाल्छ। अनि मन भगवानमा लगाउनु पर्ने, मनको लगाव भगवानमा हुनुपर्ने, अनि हाम्रो मनमा सबै संसार नै आउँछ फेरि। त्यसैले ठिक्क त पार्नै पर्यो र यस प्रकारले ठिक्क पारेर अथवा व्यवहार गर्दाखेरि उनीहरूलाई धोका दिए जस्तो भएन र? हुँदैन धोका। किन? कारण बुझ्नुहोस्। हेर्नुहोस्, पहिलो कुरा त संसारमा सबै व्यक्ति स्वार्थी छन्, सबैजना स्वार्थी छन् र यो कुनै नराम्रो गलत चिज होइन। जबसम्म हामीलाई त्यो अनन्त मात्राको सुख मिल्दैन तबसम्म हामी केवल आफ्नै सुख चाहन्छौँ, आफ्नै सुखको निम्ति नै प्रत्येक सङ्कल्प गर्दछौँ। यसको बारेमा हामीले चर्चा पहिले गरिसकेका छौँ। वेदले पनि बताएको छ, नवा अरे सर्वस्य कामाय सर्वं प्रियं भवत्यात्मनस्तु कामाय सर्वं प्रियं भवति। बृहदारण्यको उपनिषद 4:5 अर्थात् प्रत्येक जीवले सपनामा पनि अरू कसैको निम्ति सोच्नसम्म पनि सक्दैन। हरेक जीवले केवल आफ्नै सुखको निम्ति नै प्रत्येक कर्म र प्रत्येक सङ्कल्प लिन्छ। त्यसैले कुनै गलत चिज होइन। पहिलो कुरा त हामी सबै आफ्नै सुख चाहन्छौँ, आफ्नै स्वार्थ चाहन्छौँ र चाहनु पनि पर्छ। र दोस्रो कुरा हेर्नुहोस्, दोस्रो कुरा के हो भने संसारमा कसैलाई पनि हाम्रो मनको आसक्ति चाहिएको छैन। ध्यान दिनुहोस्, फेरि सुन्नुहोस्, संसारमा कसैलाई पनि हाम्रो मनको आसक्ति, मनको लगाव चाहिएको छैन। सबैलाई हाम्रो व्यवहार नै चाहिएको छ। जस्तै मानिलिनुहोस्, एक दिन श्रीमान बिहान उठ्दाखेरि सधैँ त चिया नास्ता तयार हुन्थ्यो, आज चिया नास्ता तयार नै रहन्छ। श्रीमती पनि सुतिरहेकी रहेछन्। उसले उठायो कि आज के बिरामी छौ कि के छौ, आज त नास्ता तयार गरिनछौ। पतिदेव नास्ता सास्ता छोडिदिनुहोस्, आउनुहोस् प्रेम गरौँ, म तपाईँ बिना बाँच्न सक्दिनँ। जब म तपाईँलाई यत्रो प्रेम गर्छु भने तपाईँलाई अरू सबै चिज किन चाहियो? प्रेम गर्नुहोस् मसँग। उसले सम्झाउन खोज्छ, बताउन खोज्छ कि नास्ता गर्न जरुरी छ, अफिस जानु छ, चाँडो तयार गरी। या त बिरामी भएको छौ कि? म बिरामी सिरामी भएको छैन, म हजुरलाई यति माया गर्छु कि हजुर बिना म यहाँबाट किचनसम्म पनि जान सक्दिनँ हजुरलाई छोडेर। अब पतिले के गर्छ? या त गाली गर्छ, सम्झाउन खोज्छ, अन्यथा मेरी श्रीमती पागल भयो होला भन्ने सोचेर फेरि हस्पिटल लिएर जान्छ। र यही हाल यदि श्रीमानले पनि यस्तै व्यवहार गर्यो भने पत्नी पनि खुसी हुँदैन।
तिमीलाई सपिङ किन गर्नु पर्यो या यो सब किन चाहियो सामानहरू या सब मलाई मतलब छैन, म तिमीलाई प्रेम गर्छु, असाध्यै प्रेम गर्छु। तिम्रो प्रेम तिमीसँगै राख, सबै काम आफ्नो आफ्नो ठिकठाकसँग गर। संसारमा हरेक व्यक्ति कामसँग मतलब छ उनीहरूलाई, उनीहरू व्यवहार चाहन्छन्, भित्री चिजसँग मतलब छैन र मतलब राख्न पनि कसैले सक्दैन। किनकि कसैलाई पनि कसैको मनमा के चलिरहेको छ, उसको मनको आसक्ति कहाँ छ यो त थाहा हुँदैन नि। कोही पनि अन्तर्यामी त छैन कि अर्कोको मनको स्थिति जानेर त्यसबाट या त द्वेष गर्ने या त्यसबाट खुसी हुने यो अवस्था त कसैको पनि छैन। त्यसैले भित्री मनको अवस्था कसैले जान्दा पनि जान्दैनन्, त्यससँग कसैलाई मतलब पनि छैन। संसारमा सबैले काम चाहन्छन् र भगवान के भन्नुहुन्छ? भगवान भन्नुहुन्छ कि तिमी व्यवहार संसारीसँग नै गर, कर्म संसारकै निम्ति गर बाहिरी, तर भित्री लगाव मसँग राख। मलाई त भित्री चिजसँग मतलब छ, आसक्ति म प्रति राख, अनुराग म प्रति राख भगवान प्रति, र शरीरले संसारी कर्म गर। र यही उपदेश वशिष्ठजीले भगवान रामलाई दिनुभएको थियो। कर्ता बहिर कर्तान्तर लोके विहर राघव। वशिष्ठजीले भगवान रामलाई उपदेश दिनुभयो कि हे राम, तिमी कर्म गर शरीरले, तर भित्री जुन लगाव छ त्यो भगवानमा नै राख। खैर वो भगवान राम त भगवान नै हुनुहुन्छ। यो उपदेश हाम्रो निम्ति हो कि शरीरले कर्म गरेर मन पनि लगाएर कर्म गर्नुस्, तर त्यसको जुन आसक्ति छ मनको, त्यो आसक्ति भगवानमा नै लगाउनुस्। र अब अर्को एउटा प्रश्न आउन सक्छ कि हाम्रो मन भगवानमा कति शरणागत छ, हामी कति आसक्ति रहित कर्म गरिरहेका छौँ, यो कसरी थाहा हुन्छ हामीलाई? हेर्नुस्, यसको निम्ति साधना पनि बताइयो। हिजो मैले बताएँ यहाँहरूलाई कि आसक्ति रहित कर्म गर्ने अवस्थामा हामी कसरी पुग्न सक्छौँ। पहिलो उपाय थियो साधनाद्वारा। साधनाद्वारा भन्नाले श्रीकृष्ण नै आनन्द हुनुहुन्छ, संसारमा सुख छैन, भगवान नै आनन्द हुनुहुन्छ या भगवानमा नै सुख छ। त्यसैले संसारमा कोही पनि मेरो छैन, श्रीकृष्ण नै मेरो हुनुहुन्छ। जति जति हामी यसको चिन्तन गर्दै जान्छौँ त्यति त्यति भगवानप्रति हाम्रो मनको अनुराग बढ्दै जान्छ। यो एउटा उपाय थियो। र दोस्रो उपाय थियो सेवाद्वारा। जति हामी गुरुको सेवा गर्छौँ, वास्तविक गुरुको, त्यति नै हाम्रो कर्म जुन सेवा हामी गर्छौँ त्यो निर्गुण हुन जान्छ। हामी राम्रो शुभाशुभ कर्ममा भन्दा पर हुन जान्छौँ, त्यो सेवा गरिन्छ। त्यसैले जति सकिन्छ गुरुको सेवा गर्नु, यो अर्को उपाय थियो। र हेर्नुहोस्, यसमा अलिकति कुरा हिजो बताउन समयले सम्भव थिएन, त्यसैले अलिकति कुरा म बताउन जाँदैछु। जति जति हामी गुरुको सेवा गर्दै जान्छौँ, जति जति हामी यस प्रकारले साधना पनि गर्दै जान्छौँ, चिन्तन कि श्रीकृष्ण नै आनन्द हुनुहुन्छ, त्यसैले श्रीकृष्ण नै मेरो हुनुहुन्छ, संसारमा कोही पनि मेरो छैन। अब हामी के गर्न सक्छौँ भने हाम्रो जुन दैनिक गर्नुपर्ने काम हो, आवश्यक कर्महरू, त्यसलाई पनि सेवामय भगवान्मय बनाउन सक्छौँ। कसरी? अब जस्तै मानिलिनु सुत्नु छ, अब यो कार्य त संसारी कार्य हो सुत्नु, तर यदि हामीले चिन्तन गरेर सुत्यौँ कि मलाई समयमा सुत्नु छ ताकि भोलि उठेर म साधना गर्न सकूँ, अथवा समयमा सुत्नु छ ताकि भोलि उठेर गुरुको यो सेवा मलाई गर्नु छ। अब यो सुत्नु पनि के हो? सेवा हो। भोजन गर्नु यो संसारी काम हो, तर यदि यो भावले भोजन गर्यौँ कि मलाई भोजन गर्नु छ ताकि यसबाट शरीरमा ताकत मिल्छ अनि म गुरुको सेवा गर्न सक्छु अथवा साधना गर्न सक्छु, अब यो पनि सेवा हो। हेर्नुस्, कार्य एउटै हुन्छ। भक्तको कार्य पनि र घोर संसारीको कार्य पनि बाहिरबाट हेर्दा उस्तै उस्तै देखिन्छ। अन्यथा नलिनु होला, केवल दृष्टान्तको लागि बताउँदैछु। एउटा वेश्याले पनि श्रृङ्गार गर्छे, एउटा पतिव्रता स्त्रीले पनि आफ्नो श्रृङ्गार गर्छे, र एउटा भक्तले पनि त्यो भक्तिको भावमा श्रीकृष्णलाई प्रियतम मानेर आफ्नो श्रृङ्गार गर्छ। कार्य तिनैजनाको एउटै हो, तर एउटाले पर पुरुषको निम्ति श्रृङ्गार गरिरहेकी छ, अर्कोले आफ्नो पति त्यो माइक नै हो उसको निम्ति श्रृङ्गार गरिराखेकी छ भने अर्कोले भगवानको निम्ति गरिरहेको छ। त्यसैले बाहिरी कार्य एउटै हो, तर मनको स्थिति हेर्नुहोस्, कहाँ आकाश जमिनको अन्तर छ। त्यसैले बाहिरी कर्म उस्तै देखिन्छ। हामीलाई कुनै नयाँ कर्म गर्नुपर्ने होइन, हामीले जे गरिरहेका छौँ त्यही नै गर्नुपर्ने हो, त्यसको भावमा परिवर्तन गर्ने हो। व्यापारमा जानु छ, जागिरमा जानु छ, ठिक छ,
त्यसबाट कमाएको पैसाले घर पनि चलाउनु छ र बचेको जे अर्थ हो, रकम हो, त्यसबाट गुरुको सेवा पनि गर्नु छ। अब यो भावले कसैले व्यापार गर्यो अथवा जागिर खान गयो भने त्यो पनि सेवा हो। तर ध्यान दिनुहोस्, यदि गुरुको निम्ति भनेर चाहिँ कर्म गर्यो तर त्यसको रिटर्न गुरुको सेवाको निम्ति गरेन भने अब त्यो शरण वर्ण तुष्टि हो, शरणागतिको बाधक तत्व हो, अपराध हो। त्यसैले अब जुन मूल प्रश्न छ कि हामी कसरी जान्न सक्छौँ कि हामी कति आसक्ति रहित कर्म गरिरहेका छौँ, हेर्नुहोस्, वास्तविक ज्ञान त केवल गुरुलाई हुन्छ। तैपनि हामी अनुमान गर्न सक्छौँ यसरी कि खाली समय, दिनमा 1 घण्टा 2 घण्टा खाली समय जतिखेर हामीलाई मिल्छ, त्यो खाली समयमा हामीले कति बेर साधना गर्न सकिरहेका छौँ, यसैबाट अनुमान गर्न सक्छौँ। हाम्रो जुन कमाई हो त्यो कमाई मध्ये कति प्रतिशत हामीले संसारको निम्ति खर्च गरिरहेका छौँ, कति प्रतिशत गुरुको सेवाको निम्ति अथवा भगवत कार्यमा लगाइरहेका छौँ, यसैबाट हामी अनुमान गर्न सक्छौँ। दिनभरि 24 घण्टामा कति बेर हामी भगवानको निम्ति छुट्याउँछौँ, यसैबाट अनुमान गर्न सक्छौँ। र यो सबै विचार गर्दा अझै हाम्रो यही स्थिति छ कि हाम्रो मन संसारमा आसक्त छ। त्यसैले यो संसारमा आसक्त मनलाई पहिला संसारबाट वैराग्य गराउनु छ, टाढा लैजानु छ संसारबाट, र त्यसको निम्ति संसारको स्वरूपको ज्ञान हामीलाई प्राप्त गर्नु छ, वैराग्यको बारेमा बुझ्नु छ। र यसको बारेमा बुझ्नु अघि अझै शरणागतिका 6 वटा अङ्गहरू हुन्छन्, त्यसको बारेमा बुझ्नु छ, बुझिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।